नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई सेजवान फ्राइड राइस बनाएर देखाउँछु। म यहाँहरुलाई सेजवान सस कसरी बनाउने भनेर पनि देखाउन गइरहेको छु। सेजवान फ्राइड राइस बनाउनको लागि सबैभन्दा पहिला मैले 3 कप बासमती राइसलाई भिजाउनको लागि राखेको छु। यसलाई चाहिँ 15 मिनेट जति भिजाउनु पर्छ। हाम्रो यो चामल भिज्दै गर्दा म चाहिँ सेजवान सस बनाउन गइरहेको छु। सेजवान सस बनाउनको लागि सबैभन्दा पहिला हामीले चिल्ली पेस्ट बनाउनु पर्छ। चिल्ली पेस्ट बनाउनको लागि मैले यो सुकेको खुर्सानीलाई 5 मिनेटसम्म तातो पानीमा भिजाएर लिएको छु। अब यसको चाहिँ पेस्ट बनाउनु पर्छ। हाम्रो यो चिल्ली पेस्ट रेडी भइसकेको छ। अब सस बनाउनको लागि मैले प्यान बसालेको छु। यसमा चाहिँ 1 चम्चा जति तेल राख्नु पर्छ। त्यसपछि अब यसमा यो मसिनो पारेर काटेको अदुवा र लसुन राख्ने। यो अदुवा लसुनलाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यसमा अघि हामीले बनाएर राखेको चिल्ली पेस्ट पनि राख्ने। अब यो चिल्ली पेस्टलाई चाहिँ यसमा रहेको पानी सुकेर हल्का तेल निक्लिने बेलासम्म पकाउनु पर्छ। चिल्ली पेस्टबाट हल्का तेल निक्लिन थालिसकेको छ। अब यसमा मैले राखे 1 ठुलो चम्चा सोया सस, आधा चम्चा भिनेगर, टोमेटो केचप अनि नुन स्वाद अनुसार। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि यसलाई कभर गरेर 2 मिनेट जति पकाउनु पर्छ। अब हाम्रो यो सेजवान सस चाहिँ रेडी भइसकेको छ। यो सेलाइसकेपछि यसलाई एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने 3-4 हप्तासम्म युज गर्न मिल्छ। हाम्रो यो चामल भिजेर रेडी भइसकेको छ। अब यसलाई पकाउनु पर्छ। यसलाई चाहिँ मिडियम आँचमा बीचबीचमा चलाउँदै पकाउनु पर्छ। यहाँहरुले लेफ्टओभर राइसबाट पनि बनाउन सक्नुहुनेछ। यतिको भएपछि यो पाकिसकेको छ। मैले यो राइसमा भएको एक्स्ट्रा पानीलाई फ्याँकेर राइस मात्र लिएको छु। फ्राइड राइस बनाउनको लागि प्यान तातिसकेको छ। मैले यसमा फेरि तेल राखेँ। त्यसपछि अब यो मसिनो पारेर काटेको लसुन राख्ने। लसुनलाई एकैछिन भुटिसकेपछि मैले यसमा मसिनो पारेर काटेको प्याज पनि राखेँ। प्याजलाई पनि एकैछिन भुट्नु पर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको बन्दा, घिउसिमी, रातो क्याप्सिकम अनि गाजर। भेजिटेबल्स चाहिँ यहाँहरुले आफ्नो चोइसले पनि राख्न सक्नुहुनेछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको स्प्रिङ अनियन। त्यसपछि अब यसमा नुन स्वाद अनुसार राख्ने। त्यस्तै मैले यो हरियो मटर पनि राखेँ। यो चाहिँ अप्सनल हो। अब यो सबैलाई राम्रोसँग चलाउने। त्यसपछि यसमा अघि हामीले बनाएर राखेको सेजवान सस राख्नुपर्छ। मैले चाहिँ यहाँ 2 ठुलो चम्चा सेजवान सस राखेँ। यसलाई राम्रोसँग चलाइसकेपछि मैले यो राइस पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि हाम्रो यो सेजवान फ्राइड राइस चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सेजवान फ्राइड राइस बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। Thank you for watching. Bye bye.